सुप्रसिद्ध कञ्चनजङ्घा 7-in-1 अगरबत्तीको उत्पादक सावित्री अगरबत्ती उद्योग प्रस्तुत गर्दछ प्रकृतिको सुगन्धले भरिएको मिठो सुवास जसले घरलाई शुद्ध र वातावरणलाई शान्त बनाउँछ। ओम सम्रानी कपधूप। दर्शकवृन्द नमस्कार, केन्द्रबिन्दु समाचारमा यहाँहरूलाई स्वागत गर्छु। म मनोज नेउपाने। दर्शकवृन्द, केन्द्रबिन्दु समाचारमा हामी दिनभरिका महत्त्वपूर्ण तथा खोजमूलक समाचारहरू सम्प्रेषण गर्ने गर्छौँ। आजको केन्द्रबिन्दु समाचार सुरु गरौँ प्रमुख शीर्षकहरूबाट। सभामुख अग्नि सापकोटाद्वारा संवैधानिक निकायका नियुक्ति फिर्ता, निर्णय प्रक्रियाको वैधानिकतामाथि नै प्रश्न, सरकार र प्रतिनिधि सभाबीच अर्को मतभेद चर्कने सङ्केत, नारायण हिटी दरबार अगाडि जनसभा गर्ने ओली पक्षीय नेकपाको तयारी, प्रधानमन्त्रीले 23 गते नै हिन्दू राष्ट्र घोषणा गर्न सक्ने प्रचण्ड माधव पक्षीय नेकपाको आरोप, निर्धारित मितिभन्दा अघि नै सकियो नेकपाको प्रचण्ड माधव पक्षीय धरना, प्रधानमन्त्री ओली प्रतिक्रियावादीको मतियार बनेर इतिहासको कुपात्र बनेको नेताहरूको टिप्पणी, राष्ट्रिय महिला लिग फुटबल अन्तर्गत चन्द्रपुरमाथि पुलिसको सहज जित, 5 खेलमा 8 अङ्क जोड्दै पुलिस लिगको दोस्रो स्थानमा उक्लियो र शक्ति राष्ट्र अमेरिकाको जीडीपीमा दोस्रो विश्वयुद्ध पछिकै ठुलो गिरावट, सन् 2020मा 3.5%ले घट्यो आर्थिक वृद्धि। जस्तै परिस्थितिमा पनि होन्डा छ सधैँ तपाईसँगै, त्यसैले अब होन्डा हुनेछ तपाईसँग मात्र 1 रुपियाँको डाउन पेमेन्ट वा 1 रुपियाँको इएमआई वा 1% इन्ट्रेस्ट रेटमा। थप जानकारीका लागि यी नम्बरमा कल गर्नुहोस् वा माथि दिएको लिङ्क क्लिक गर्नुहोस्। होन्डा छ सधैँ तपाईसँगै। International School of Tourism and Hotel Management। अब पूरा समाचार। अमेरिकाको आर्थिक वृद्धिमा सन् 2020मा 3.5%ले गिरावट आएको छ। अमेरिकाको अर्थतन्त्रको आकार यति धेरैले घटेको सन् 1946 अर्थात् दोस्रो विश्वयुद्ध पछिकै पहिलो भएको तथ्याङ्कले देखाएको हो। यद्यपि अमेरिकामा फेडरल रिजर्भका अध्यक्ष जेरोम पावलका अनुसार पछिल्लो महिनामा भने आर्थिक सुधार सुस्त रूपमा बढेको छ। हेरौँ पूरा समाचार। अमेरिकाको आर्थिक वृद्धिमा सन् 2020मा 3.5%ले गिरावट आएको छ। अमेरिकाको वाणिज्य मन्त्रालयले सार्वजनिक गरेको तथ्याङ्कमा सो जानकारी दिइएको हो। यसरी अमेरिकाको अर्थतन्त्रको आकार यति धेरैले घटेको सन् 1946 पछिको यो पहिलो पटक भएको तथ्याङ्कले देखाएको हो। विश्वयुद्ध सकिएपछिको वर्षमा अमेरिकाको डिजिपी वृद्धि 11.6%ले ओह्रालो लागेको थियो। केही दिन अघि सार्वजनिक भएको आर्थिक वृद्धिको तथ्याङ्कका अनुसार डिसेम्बर त्रैमासमा वृद्धिदर 4% थियो। कोरोना कहर चरम अवस्थामा रहँदा सो वृद्धिदर देखिएको हो। सेप्टेम्बर त्रैमासमा अमेरिकी अर्थतन्त्रको आकार वार्षिक आधारमा 33.4%ले घटेको समाचार संस्था एपीमा उल्लेख गरिएको छ। अमेरिकी वाणिज्य मन्त्रालयले दिएको जानकारी अनुसार दोस्रो अर्धवार्षिकमा यस देशको अर्थतन्त्रमा केही सुधार भएको छ। सन् 2020 भरिमा डिजिपी वृद्धिदर 3.5% रह्यो, जुन पछिल्लो वर्ष 2.2% थियो। सन् 2009 पछिको पहिलो पटक अमेरिकाको डिजिपी वृद्धि नकारात्मक रहेको देखिएको हो। अमेरिकाका फेडरल रिजर्भका अध्यक्ष जेरोम पावलले अहिलेको महिनामा आर्थिक सुधार सुस्त भएको बताएका थिए, जसकारण सबैभन्दा धेरै कोरोना भाइरस र भौतिक दूरीबाट प्रभावित बनेका आर्थिक क्षेत्रका गतिविधिहरू पनि केही सुस्त बनेको हो। पछिल्लो वर्ष अमेरिकी संसदले कोभिड-19बाट बच्नका लागि $900 अर्ब राहत प्याकेजको स्वीकृति दिएको थियो। स्वीकृति अगावै प्याकेजका विषयमा अनेक चर्चा परिचर्चा पनि भएको थियो। अर्थशास्त्री तथा केही नीति निर्माताहरूले यस प्याकेज अर्थतन्त्रलाई बलियो बनाउन योग्य नरहने टिप्पणी पनि गर्दै आएका थिए। अमेरिकाको नवराष्ट्रपति जो बाइडेनले 1.9 ट्रिलियनको राहत प्याकेज तयार गरेका छन्। रिपब्लिकन सांसदहरूले यसको कडा विरोध गरिरहेका छन्, तर बाइडेन भने सरकारको यो प्रस्ताव स्वीकृतिका लागि संसदमा मत जुटाउन सक्ने वा नसक्ने भन्ने विषयमै अन्योलमा रहेको समाचार संस्थाहरूले उल्लेख गर्दै आएका छन्। विभागीय टिम नेपाल पुलिस क्लब राष्ट्रिय महिला लिग फुटबलमा चन्द्रपुरलाई 3-1 गोल अन्तरले पराजित गर्दै लिगको दोस्रो स्थानमा उक्लिएको छ। 7 दोपाटो स्थित एन्फा कम्प्लेक्समा भएको खेलमा पुलिसले चन्द्रपुर विरुद्ध सहज जित निकाल्दै लिगको दोस्रो स्थानमा स्थान बनाएको हो। खेलमा हार बेहोरेको चन्द्रपुर भने लिगको 6औं स्थानमै रहेको छ। हेरौँ पूरा समाचार।
राष्ट्रिय महिला लीग फुटबलमा नेपाल पुलिस क्लबले सहज जित निकालेको छ। 7 बाटो स्थित एन्फा कम्प्लेक्समा आइतबार भएको खेलमा पुलिसले रौतहटको चन्द्रपुर नगरपालिका विरुद्ध 3-1 को जित निकालेको हो। पुलिसलाई जित दिलाउन निर्मला विक, निरु थापा र अनुष्का शेर्पाले 1-1 गोल गरेका थिए। खेलमा चन्द्रपुरकी सविता राणा मगरले 1 गोल फर्काएकी थिइन्। उक्त खेलमा सुरुवाती अवस्था लिएको पुलिसले 27औं मिनेटमा निर्मलाले 6 यार्ड बक्सबाट गोल गरेकी थिइन्। तर खेलको 39औं मिनेटमा पुलिसका गोलरक्षक सपना राईको गल्तीका कारण चन्द्रपुरले बराबरी गोल फर्कायो। स्ट्राइकर सविताको हेड बललाई पुलिसकी गोलरक्षक सपनाको नियन्त्रणमा लिन नसक्दा खेल हाफ टाइमसम्म बराबरीमै सीमित रह्यो। पछि परिवर्तित खेलाडी रेखा पौडेलले मिलाएको पासलाई डी बक्स भित्रबाट निरुले सहजै गोलमा परिणत गर्दा खेलको 50औं मिनेटमा पुलिसले 2-1 को अग्रता बनाएको थियो। त्यसपछि खेलको इन्जुरी समयमा अनुष्काले गोल गर्दै पुलिसलाई 3-1 को जित दिलाएकी थिइन्। जितसँगै पुलिस लिगको दोस्रो स्थानमा उक्लिएको छ, जहाँ पुलिसले 5 खेलमा 8 अङ्क जोडेको छ। यस्तै लिगको 6औं स्थानमा रहेको चन्द्रपुरले 5 खेलमा 3 अङ्क जोडेको छ। प्रतियोगिता अन्तर्गत सोमबार 2 खेल हुनेछन्। पहिलो खेलमा विराटनगर र आर्मी तथा दोस्रो खेलमा एपीएफ र चौदण्डीगढी बीच प्रतिस्पर्धा हुने भएको छ। प्रतिनिधि सभा विघटन विरुद्ध काठमाडौँको माइतीघर मण्डलामा जारी धरना कार्यक्रमलाई नेकपाको प्रचण्ड माधव पक्षले पूर्व निर्धारित समय अघि नै टुङ्ग्याएको छ। 4 दिनदेखि माइतीघर मण्डलामा धरना दिइरहेको सो पक्षले यसअघि 21 माघसम्म धरना जारी राख्ने गरी कार्यक्रम घोषणा गरे पनि आइतबार अध्यक्षद्वय प्रचण्ड र माधव कुमार नेपाल समेत सहभागिता भएपछि धरना कार्यक्रम टुङ्ग्याएको हो। यसैबीच धरनामा उपस्थित नेताहरूले प्रधानमन्त्री ओली प्रतिक्रियावादीको मतियार बनेर इतिहासको कुपात्र बनेको टिप्पणी गरेका छन्। हेरौँ एक रिपोर्ट। प्रतिनिधि सभा विघटन विरुद्ध आन्दोलनरत नेकपाको प्रचण्ड माधव पक्षले माइतीघर मण्डलामा 4 दिनदेखिको धरना आइतबार पनि जारी राखेको छ। आइतबार अध्यक्षद्वय पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल लगायतका नेता पलेटी कसेर सडकमा धरना बसे भने धरनामा विघटित प्रतिनिधि सभाका सदस्यहरूसहित राष्ट्रिय सभा, प्रदेश सभा र दुवै संविधान सभाका सदस्यहरूको समेत सहभागिता रहेको थियो। यसैबीच प्रचण्ड माधव कुमार नेपाल पक्षका वरिष्ठ नेता झलनाथ खनालले संसद पुनर्स्थापनाको विकल्प नभएको बताएका छन्। धरना कार्यक्रममा उपस्थित खनालले सञ्चारकर्मीसँग बोल्दै प्रतिनिधि सभा पुनर्स्थापनाको विकल्प नभएकाले नेपाली जनताले प्राप्त गरेका अधिकार र संविधानको रक्षाको निम्ति संसदको पुनर्स्थापना गर्नुपर्ने बताए। संविधानले संसद विघटन गर्ने कुनै आधारै दिएको छैन, प्रधानमन्त्रीलाई त्यस्तो अधिकारै छैन, संसद पुनर्स्थापनको कुनै विकल्पै छैन। यो संविधानले संसद पुनर्स्थापना नेकपा प्रचण्ड माधव पक्ष स्थायी कमिटी सदस्य पम्फा भूषालले प्रधानमन्त्री ओलीले संविधानलाई समाप्त गरी हिन्दू राज्य स्थापनाको षड्यन्त्र गरेको आरोप लगाएकी छिन्। प्रधानमन्त्री ओली प्रतिक्रियावादीको मतियार बनेर इतिहासको कुपात्र बनेको भन्दै उनले ओलीबाट थप कदम सम्भव नभएको बताइन्। जडाइसकेको प्रतिगामीका कुनै निकाय र फेरि पुनर्स्थापित गर्ने एउटा षड्यन्त्र छ रे। खबरदार केपी ओली, तिमीले टाउकोमा बोक्न खोजेको प्रतिक्रियावादी शासन व्यवस्था त जनताले 62-63 मै टुङ्गाइदिए। 65 जेठ 15 गते संविधान त यो देशमा गणतन्त्रको घोषणा भएर जनताका प्रतिनिधि राष्ट्र प्रमुख हुने एउटा नयाँ लोकतान्त्रिक गणतन्त्रको अभ्यास भइसकेको छ। पुस 14 गतेदेखि माइतीघर मण्डलामा जारी धरना आइतबार समाप्त गरिएको छ। 21 गतेसम्मको पूर्व निर्धारित कार्यक्रम भए पनि आगामी सङ्घर्षको कार्यक्रमको तयारीमा लाग्नुपर्ने भएकोले नै आइतबार धरना कार्यक्रम समाप्त गरिएको नेकपाले जनाएको छ। विशेष गरेर 28 गते काठमाडौँमा बृहत शक्ति प्रदर्शन अघि प्रचण्ड माधव पक्षले तेस्रो चरणको आन्दोलन अन्तर्गत साताव्यापी धरनाको तय गरेको थियो। सो पक्षले यस बीचमा प्रादेशिक जनसभाहरूको आयोजना समेत गर्दै आएको छ। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको नेकपाको बागमती प्रदेश कमिटीले यही माघ 23 गते काठमाडौँमा गर्ने जनसभाको तयारी थालेको छ। सवारी आवतजावत र ट्राफिक जामलाई मध्यनजर गर्दै सभाको आयोजना स्थल नारायण हिटी दरबार सङ्ग्रहालयको दक्षिण ढोकातर्फको सडकलाई चयन गरिएको कमिटीले जनाएको छ।
यसैबीच सभामा मानिसको चाप पनि धेरै हुने ओली पक्षको दाबी रहेको छ। तर नेकपाको दाहाल नेपाल समूहले भने सोही जनसभाबाट प्रधानमन्त्री ओलीले हिन्दू राष्ट्र घोषणा गर्न सक्ने भन्दै त्यसको आरोप लगाएको छ। हेरौँ यसै विषयमा रहेर तयार पारिएको यो रिपोर्ट। सत्तारूढ ओली पक्षीय नेपाल कम्युनिस्ट पार्टी नेकपाको बागमती प्रदेश कमिटीले आउँदो माघ 23 गते काठमाडौँमा गर्ने जनसभाको तयारीमा जुटेको छ। सो जनसभा नारायणहिटी दरबारको दक्षिण ढोकातर्फको सडकमा गरिने टुङ्गो लागेको छ। कमिटीले सभामा काठमाडौँका साथै प्रदेशका 13वटै जिल्लाका कार्यकर्ता र समर्थकलाई सहभागी गराउने तयारी समेत गरेको छ। यस सम्बन्धमा बागमती कमिटीका अध्यक्ष आनन्द प्रसाद पोखरेलका अनुसार नारायणहिटीको गेट अघि मञ्च बनाएर कार्यक्रम गरिनेछ। उनका अनुसार नारायणहिटीदेखि घण्टाघरसम्मको सडकमा सभा हुनेछ र सभामा प्रधानमन्त्री एवं पार्टीका अध्यक्ष केपी शर्मा ओली लगायत शीर्ष नेताले सम्बोधन गर्ने कार्यक्रम तय गरिएको छ। यसैबीच नेपाल कम्युनिस्ट पार्टी प्रचण्ड माधव पक्षका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पुराना राजा महाराजा सामन्ती र दक्षिणपन्थीसँग मिलेर प्रधानमन्त्री केपी शर्मा ओलीले संविधानमाथि आक्रमण गरेको दाबी गरेका छन्। अखिल नेपाल किसान महासङ्घ केन्द्रीय समितिको दोस्रो बैठकलाई पार्टी कार्यालय पेरिस डाँडामा सम्बोधन गर्दै प्रचण्डले संविधान र गणतन्त्रको रक्षाका लागि ओलीको निरङ्कुशता विरुद्ध एकपटक सबै मिलेर जुर्मुनाउनु पर्ने अवस्था आएको बताए। र नेपाली जनताले आफ्ना प्रतिनिधि मार्फत पहिलोचोटि संविधानको घोषणा गरेको यो संविधानमाथि त्यस्तै प्रतिक्रान्तिकारीहरूसँग मिलेर अहिले त्यसमाथि प्रहार भएको छ र हामी सबै 70 वर्ष लामो सङ्घर्षबाट प्राप्त भएका उपलब्धिको रक्षा गर्नको निम्ति एकपटक फेरि जुर्मुराउनु पर्ने, एकचोटि फेरि आन्दोलित हुनुपर्ने। जसरी हामीले हिजो निरङ्कुशतावादीहरू तानाशाही पहिले पञ्चायती तानाशाहीका विरुद्ध राजावादीहरूको तानाशाहीका विरुद्ध हामीले लड्यौँ र त्यसलाई परास्त गऱ्यौँ, अहिले केपी ओलीको निरङ्कुशताका विरुद्ध, उनको स्वेच्छाचारिता र अराजकताका विरुद्ध। यसैगरी प्रचण्ड पक्षकै स्थायी कमिटी सदस्य सुरेन्द्र पाण्डेले प्रधानमन्त्री केपी शर्मा ओलीले 23 गते हिन्दू राष्ट्र घोषणा गर्न सक्ने दाबी गरेका छन्। माइतीघर मण्डलामा आयोजित प्रतिनिधि सभा विघटन विरुद्धको धरनालाई सम्बोधन गर्दै पाण्डेले 23 गते नै ओलीले हिन्दू राष्ट्र घोषणा गर्छन् भन्ने चर्चा चल्दैछ भन्दै त्यसतर्फ केन्द्रित हुनुपर्ने सङ्केत गरेका हुन्। ओलीको कदमले दक्षिणपन्थी खुसी भएको र 23 गतेको आमसभामा राजावादीहरू सहभागी हुने नेता पाण्डेले दाबी समेत गरेका छन्। मैले सुन्दैछु ओलीजी देशमा अब धर्म हिन्दू राज्य बनाउने कोसिसमा छन्, त्यसको घोषणा गर्न बेर छैन भनेर मानिसहरू आकलन गर्दैछन्। यही 23 गते नै हिन्दू राज्य घोषणा गर्ने कुरा पनि ओलीले गर्दैछन् भन्ने पनि चर्चा सुनिएको छ। ओली त्यो बाटोमा लाग्न सक्छ। मतिभ्रष्ट भएपछि कुनै पनि बाटो लिनको लागि कसै पनि तयार हुन्छन्। त्यस हुनाले ओलीजी गलत बाटोमा हिँड्दैछन्, संविधान मार्ने चेष्टा गर्दैछन्, संविधानका सकारात्मक र राम्रा प्रावधानहरू समाप्त पार्न खोज्दैछन्। ओलीले झ्यालको बाटो छाडी भिरको बाटो हिँडेर प्रतिनिधि सभा विघटन गरेको पाण्डेले टिप्पणी गरे। उनले ओली अब कम्युनिस्ट नरहेको र धर्मको कुरा गरेर जनतालाई भुलाउन खोजेको आरोप पनि लगाए। दर्शकवृन्द, अब आजको टप 1 न्युजको पालो। सभामुख अग्नि सापकोटाले संवैधानिक परिषदबाट भएका 38 वटै नियुक्ति फिर्ता गरेका छन्। मुख्य सचिवलाई पत्राचार गर्दै सभामुख सापकोटाले पुस 5 गते प्रतिनिधि सभा विघटन भएकाले संसदीय सुनवाई गर्न नसकिने लगायतका कारण देखाउँदै नियुक्तिको सिफारिस फिर्ता गरेका हुन्। सभामुख सापकोटाले निर्णय प्रक्रियाको वैधानिकतामाथि नै प्रश्न उठाएपछि अब सरकार र प्रतिनिधि सभा बीच अर्को मतभेद चर्कने सङ्केत देखिएको छ। हेरौँ यसै विषयमा रहेर तयार पारिएको यो रिपोर्ट। प्रतिनिधि सभाका सभामुख अग्निप्रसाद सापकोटाले संवैधानिक परिषदद्वारा विभिन्न आयोगमा सिफारिस गरेका नामहरू फिर्ता पठाइदिएका छन्। परिषदले अख्तियार दुरुपयोग अनुसन्धान आयोग, राष्ट्रिय मानवाधिकार आयोग सहित विभिन्न संवैधानिक निकायमा नियुक्तिका लागि नाम सिफारिस गरेको थियो। ती नाम संसदीय सुनवाईको निम्ति संसदमा पठाइए पनि सभामुख सापकोटाले पत्र मार्फत सुनवाई गर्न नसकिने अवस्था रहेकाले प्राप्त हुन आएका सक्कलै कागजात यसै साथ संलग्न राखी फिर्ता पठाइएको जानकारी गराएका हुन्। संवैधानिक परिषदको बैठकमा सभामुख सापकोटा अनुपस्थित भएपछि सरकारले अध्यादेश ल्याएर परिषदका बहुमुख सदस्यको
उपस्थितिमा बैठक बसी निर्णय गर्न सक्ने व्यवस्था गरेको थियो। उक्त व्यवस्था अनुसार संवैधानिक परिषदको अध्यक्ष पनि रहेका प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा प्रधान न्यायाधीश र राष्ट्रिय सभाका अध्यक्ष सदस्यका रूपमा उपस्थित भई बैठक सम्पन्न गरी उक्त नामहरू नियुक्तिका लागि सिफारिस गरिएका थिए। पौष 30 गते बिहान 9 बजे परिषदको बैठकमा गणपूरक संख्या नपुगेको त्यही दिन अध्यादेश जारी भएको र त्यसै साँझ 5 बजे बसेको बैठकले नियुक्तिका लागि सिफारिस गरिएको थियो। सोही पृष्ठभूमि राख्दै सभामुखले पत्रमा उक्त निर्णय संवैधानिक परिषद ऐन र सर्वोच्च अदालतबाट प्रतिपादित सिद्धान्त विपरीत भएको तर्क अघि सारेका छन्। विगतमा पनि संसद नभएका बेला गरिएका नियुक्ति फिर्ता गरिएका उदाहरण समेत पेश गर्दै सभामुख सापकोटाले उक्त नियुक्तिमाथि प्रश्न उठाएका हुन्। आयोगमा सिफारिस गरेका नामहरूप्रति सभामुखको पछिल्लो निर्णयपछि सरकार र प्रतिनिधि सभा बीच अर्को मतभेद चर्किने देखिएको छ। सभामुख सापकोटाले सिफारिस फिर्ता गर्नुका कारण 8वटा बुँदामा उल्लेख गरेका छन्, जसको तेस्रो बुँदामा उनले संवैधानिक परिषदको निर्णय र परिषदको बैठक राख्न जारी गरेको अध्यादेशको वैधानिकतामाथि नै प्रश्न उठाएका हुन्। संसदीय सुनवाई समितिले सम्बन्धित निकायबाट पत्र प्राप्त भएको मितिले 45 दिनभित्र सुनवाई आफ्नो निर्णय उपलब्ध गराउन नसकेमा प्रस्तावित उम्मेदवारको नियुक्तिका लागि कुनै बाधा नपुग्ने व्यवस्था संघीय संसदको संयुक्त बैठक र संयुक्त समिति कार्य सञ्चालन नियमावलीमा उल्लेख छ। ती नियुक्तिबारे सचिवालयलाई जानकारी गराइएको 45 दिन माघ 20 गते पुग्दैछ। हस्त दर्शकवृन्द, आजका लागि केन्द्रबिन्दु समाचार सकिएको छ। पुनः भोलि यसै समयमा हामी उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला। नमस्कार। कलङ्कीमा अवस्थित नेपालकै पहिलो ठुलो र अत्याधुनिक होलसेल बजार एनबीटीसी सञ्चालनमा कम्प्लेक्समा सम्पूर्ण फेन्सी तथा कस्मेटिक सामानहरू होलसेल मूल्यमा उपलब्ध छन्।